अनि त्यस्तो डर पनि लाग्नु। घुमेर आएको पछाडि पनि हेर्दैछ, घुमेर आउँदैछ। बाटा छ र दुइटा लग्यो दिन्छु म। क्यामेरा यता र उता हल्लाउँदाको हैरान। पछाडिबाट चियाएको हेर नि, त्यहाँ पछाडिबाट चियाएको हेर, गाँड भरिभरि भएको छ। थैलो भन्छ कि गाँड भन्छ यसको? फेरि मान्छेले हिन्दीमा त गाँड भनेको त अर्कै पो हुन्छ, त फेरि गलत पो अर्थ लगाउँछ है। खोल झोला, झोला खोल, सिकाइदिन्छु खोल्न। भाग्छ पो, सिकाइदिन्छु भनेको त। निकाल्नै पाएन, नचलाउन। कपालमा सबै धुलो पस्यो। तेङ्गे तेङ्गे, ओइ मलाई चाहिँ खिच्दैछ। अनि दाजु मसँग केही छैन, मलाई कुरेर के गर्छु।